तारा बरालजी जो अनसनकारी हुनुहुन्छ उहाँ यो कुरासँग सहमत हुनु भएन। यद्यपि त्यो दिन उहाँलाई चाहिँ एक चम्चा दही चटाएर उहाँको आमरण अनसन अन्त्य गरियो भन्ने कुरा आयो, तर के पनि उहाँले चाहिँ त्यो अनसनलाई अन्त्य गर्नुभएको छैन। तपाईँहरूले अहिले देखेर पनि आइसक्नु भयो। र यो सहमति पत्रमा तपाईँहरूले चाहिँ 5 वटा माग राख्ने कुरा सुरु गर्नुभएको, पछि उहाँले चाहिँ साथै भनेर एउटा माग थप्नुभयो। त्यो माग थपेको दिन चाहिँ 73 होइन वार्ता गरेको थियो। त्यो वार्तामा चाहिँ हाम्रो सहमति केमा भएको थियो भने गोलमेज सम्मेलनको आयोजना गर्ने, त्यसको समन्वय र सहजीकरण राष्ट्रिय मानवाधिकारले गर्ने र एक सूत्रीय यो मागलाई चाहिँ तारा बरालजी समक्ष गएर उहाँसँग सहमति गरेर अनि आमरण अनसन चाहिँ अन्त्य गर्ने। तर के भने त्यसको चाहिँ मिटिङ पोइन्ट अथवा चाहिँ त्यसको आधारभूत कुरा चाहिँ के थियो भने गोलमेज सम्मेलन हुनुपर्छ भन्ने थियो। त्यति बेला वार्ता समितिको संयोजक म, वार्ता समितिको उपसंयोजक सहसंयोजक हाम्रो सुरेन्द्र शर्माजी सूत्रीय मागसहित वीर अस्पतालको आइसियु कक्षमा त्यति बेला चाहिँ 44औं दिन भएको थियो। त्यो पुस 14 गते थियो। 44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानवाधिकार कर्मी, पेसा व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता, प्राध्यापक लगायत सरकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र का साथीहरू हामी यहाँ उपस्थित हुनुपर्थ्यो। तर यो हस्ताक्षर गर्दाखेरि चाहिँ हामी चाहिँ थिएनौँ। नभएपछि यहाँ केमा कुन शब्दमा गएर त्यसलाई अड्काइयो भने बृहत अन्तर्क्रिया गर्नको लागि भन्ने भयो। अन्तर्क्रिया भनेको त मान्छेहरू भेला भएर एकले आफ्नो कुरा राख्ने, अर्कोले अर्को कुरा राख्ने, त्यहाँ कुनै राजनीतिक निर्णय अथवा चाहिँ कुनै आवश्यक पर्ने चाहिँ ठोस निर्णय भन्ने भन्दा पनि आफ्नो विचार राख्ने कुरा हुन्छ। र गोलमेज सम्मेलन शब्दमा हामीले सहमति गरिसकेपछि सहमति चाहिँ बृहत अन्तर्क्रियामा गएर टुङ्ग्याइएको हुँदा उहाँको श्रीमान पनि एक्सपायर भइसक्नु भएको छ। उहाँको 2 जना बच्चाहरू छन्। उहाँलाई हामीले राज्यले व्यवस्था गरेर हामी नागरिकहरू पनि सुतिरहने, हामीले पनि आवाज नउठाउने हो भनेदेखि भोलि उहाँको छोराले के भन्ने भविष्यमा? उहाँको आमालाई एउटा राज्यको माग उठाउँदाखेरि एकदमै जायज जनताको भोइस उठाउँदाखेरि उहाँको आमालाई मर्न दिइन्छ या मारिन्छ भने उहाँको छोराबाट हामीले कस्तो खालको व्यवहार राज्यलाई दिनुहुन्छ भनेर आशा गर्ने? के हामीले आतङ्कवादी जन्माउने हो? उहाँको छोरी हुनुहुन्छ 9 वर्षको। हामीले जो हुनुहुन्छ निर्मला पन्थ होइन, निर्मला हत्याकाण्ड यति धेरै हामीले एक्सर्साइज गऱ्यौँ, यति धेरै भोइस उठायौँ, तर अहिलेसम्म केही उहाँ सन्तुष्ट हुने या हामीहरू सन्तुष्ट हुने या हाम्रो छोरी बहिनी सुरक्षित छन् भनेर आशा गर्ने ठाउँ अहिलेसम्म देखिएको छैन। भोलि ताराजीको छोरीको जिम्मा कसले लिने? ताराजीलाई कसले भोलि बचाउने? अब हजुरहरू जुन राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, यति इम्पोर्टेन्ट महिला प्रतिनिधित्व पनि छ, विराजी लगायतका साथीहरू। आज हामीले तारा बरालजीको आमरण अनसनको 52औं दिन पत्रकार भेटघाटको जुन कार्यक्रम राखेका छौँ, किन हामीले पत्रकारसँग भेट्नु पर्यो भन्ने कुराका सन्दर्भमा म यहाँहरू समक्ष छोटोमा केही कुरा राख्न चाहन्छु। त्यसमा सबभन्दा पहिले पुस 14 गते यहीँ यो तारा बरालजी रहनुभएको कक्षमा, आइसियु कक्षमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालयका सहसचिव र काठमाडौँ जिल्लाका एसएसपी र मानवाधिकार आयोगका प्रतिनिधि समेतको उपस्थिति र सहीमा एउटा सहमति पत्रमा हस्ताक्षर भएछ भन्नुभयो। त्यही कारणले आज पत्रकार सम्मेलन गरेर हामीले केही कुरा राख्न खोजिरहेका हौँ। त्यो सहमति पत्र चाहिँ यस प्रकार छ। राष्ट्रिय मानवाधिकार आयोगको पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसिसी परियोजना लगायत 6 सूत्रीय मागसहित वीर अस्पतालको आइसियु कक्षमा त्यति बेला चाहिँ 44औं दिन भएको थियो। त्यो पुस 14 गते थियो। 44औं
44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानवाधिकार कर्मी, पेसा व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता, प्राध्यापक लगायत सरकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसन आजैका मितिबाट अन्त्य गर्ने विषयमा सहमति भई निम्न उल्लेखित महानुभावहरूको रोहबर र उपस्थितिमा हस्ताक्षर गरियो। यो त्यहाँभित्र तपाईँहरूले पनि एकपल्ट हेरिसक्नु होला। आजकै मिति भने कहिले मिति? यो चाहिँ भएको 78 साल पुस महिना 14 गते, पुस महिनाको 14 गते वार्ता समितिले राष्ट्रिय मानवाधिकारको सभाकक्षमा एउटा वार्ता गरेको थियो। त्यो वार्तामा चाहिँ हाम्रो सहमति केमा भएको थियो भने गोलमेज सम्मेलनको आयोजना गर्ने, त्यसको समन्वय र सहजीकरण राष्ट्रिय मानवाधिकारले गर्ने र एक सूत्रीय यो मागलाई चाहिँ तारा बरालजी समक्ष गएर उहाँसँग सहमति गरेर अनि आमरण अनसन चाहिँ अन्त्य गर्ने। तर के भने त्यसको चाहिँ मिटिङ पोइन्ट अथवा चाहिँ त्यसको आधारभूत कुरा चाहिँ के थियो भने गोलमेज सम्मेलन हुनुपर्छ भन्ने थियो। त्यति बेला वार्ता समितिको संयोजक म, वार्ता समितिको उपसंयोजक सहसंयोजक हाम्रो सुरेन्द्र शर्माजी लगायतका साथीहरू हामी यहाँ उपस्थित हुनुपर्थ्यो। तर यो हस्ताक्षर गर्दाखेरि चाहिँ हामी चाहिँ थिएनौँ। नभएपछि यहाँ केमा कुन शब्दमा गएर त्यसलाई अड्काइयो भने बृहत अन्तर्क्रिया गर्नको लागि भन्ने भयो। अन्तर्क्रिया भनेको त मान्छेहरू भेला भएर एकले आफ्नो कुरा राख्ने, अर्कोले अर्को कुरा राख्ने, त्यहाँ कुनै राजनीतिक निर्णय अथवा चाहिँ कुनै आवश्यक पर्ने चाहिँ ठोस निर्णय भन्ने भन्दा पनि आफ्नो विचार राख्ने कुरा हुन्छ। र गोलमेज सम्मेलन शब्दमा हामीले सहमति गरिसकेपछि सहमति चाहिँ बृहत अन्तर्क्रियामा गएर टुङ्ग्याइएको हुँदा तारा बरालजी जो अनसनकारी हुनुहुन्छ उहाँ यो कुरासँग सहमत हुनु भएन। यद्यपि त्यो दिन उहाँलाई चाहिँ एक चम्चा दही चटाएर उहाँको आमरण अनसन अन्त्य गरियो भन्ने कुरा आयो। तर के भने उहाँले चाहिँ त्यो अनसनलाई अन्त्य गर्नुभएको छैन। तपाईँहरूले अहिले देखेर पनि आइसक्नु भयो। र यो सहमति पत्रमा तपाईँहरूले चाहिँ 5 वटा माग राखेर सुरु गर्नुभएको, पछि उहाँले चाहिँ साथै भनेर एउटा माग थप्नुभयो। त्यो माग थपेको दिन चाहिँ 73 होइन 9/1/78 हुनु पऱ्यो, 73 भएको रहेछ। 9/1/9मा चाहिँ उहाँले माग थप्नुभयो, 9/3मा। र उहाँले अब 9/14मा पुस महिनाको 14 गते अर्को माग के थप्नुभयो भने भूमि तथा जलाधार संरक्षणको लागि दीर्घकालीन रूपमा रहने गरी स्थायी आयोग स्थापना गर्नुपर्नेछ भन्ने अर्को माग थप्नुभयो। यसरी अहिले उहाँको माग चाहिँ 7 वटा भयो। अब यी मागहरूका औचित्य स्वतःस्फूर्त रूपमा स्पष्ट भइसकेको छ। किनभने यो नेपाली जाति, नेपाली राष्ट्रियता, नेपाली स्वाभिमानका निमित्त उहाँले उठाउनु भएको कुरा हो। र नेपालको राजनीतिक इतिहासमा 52 दिनसम्म अनसन बसेर तारा बरालजीले जुन एउटा चाहिँ इतिहास रच्नु भएको छ त्यसका निमित्त आज हामी उहाँलाई बधाई पनि दिन्छौँ। र उहाँले गरेको सङ्घर्ष हाम्रा निमित्त सदा प्रेरणादायी रहनेछ। र आज जुन कुराका निमित्त हामी तपाईँहरू समक्ष आएका हौँ, तपाईँहरूले भित्रै गएर पनि यी मागहरूको विषयमा चाहिँ अब आफ्नो तस्बिर लिनुपर्ने लिइसक्नुभयो र सहमति पत्र पनि सुन्नुभयो र सहमति पत्रमा उल्लेख भएको अर्को थप मागको बारेमा पनि थाहा पाउनुभयो। र अब कुरा चाहिँ केमा केन्द्रित हुन्छ भने तारा बरालजी आमरण अनसनमा हुनुहुन्छ। उहाँको जीवन आज हो कि भोलिको अवस्थामा छ, तपाईँहरूले देखेर पनि आउनुभयो। र यति गम्भीर विषयमा हामीसँग गोलमेज सम्मेलनका निमित्त सहमति गरिसकेपछि त्यसलाई ढाँट्ने गरी, त्यसलाई छल्ने गरी। सर एकछिन रोकेँ मैले हजुरलाई। तपाईँले भन्नुभयो कि सहमति गर्ने बेला हामी उपस्थित थिएनौँ भन्नुभयो। हजुर। फेरि यो सहमति भयो र त्यसपछि बृहत अन्तर्क्रिया पनि भयो। भएको छैन। तपाईँले भर्खर भन्नुभयो बृहत अन्तर्क्रिया भयो। मैले भनेको छैन। मैले के भनेको छु भने बृहत अन्तर्क्रियाका निमित्त भनेर चाहिँ यहाँ सहमति भएछ। जबकि हाम्रो सहमति चाहिँ सुरुमा राष्ट्रिय मानवाधिकारमा आयोगमा के भएको थियो, गोलमेज सम्मेलनका निमित्त हाम्रो सहमति भएको थियो। तर यहाँ टाइप भएर चाहिँ सही हुँदाखेरि चाहिँ बृहत अन्तर्क्रिया भयो र तारा बरालजीले यसमा चाहिँ सहमति जनाउनु भएन। उहाँले दही एक चम्चा एक थोपा छाटे तापनि उहाँले चाहिँ अनसन तोड्नु भएन। नतोडेपछि केमा केन्द्रित भइरहेको छौँ आज हामी भने हामी गोलमेज सम्मेलनमा केन्द्रित भइरहेको छौँ। तर सरकारले भनेको कुरा के थियो भने पुस 14 गतेदेखि 1 हप्ताभित्रमा हामी यो कार्यक्रम बृहत अन्तर्क्रिया नै भए पनि हामी गर्छौँ भन्ने कुरा यहाँ उल्लेख छ नि त सहमति पत्रमा। तर त्यो त सरकारले अहिलेसम्म देखाएको छैन। यो नदेखाउनुको कारण के भने
तारा बरालजीको जीवन थप सङ्कटग्रस्त छ र सरकार चाहिँ तारा बरालजीको जीवन बचाउनुको निमित्त जिम्मेवार अथवा चाहिँ दत्तचित्त अथवा चाहिँ संवेदनशील छैन भन्ने कुरा यसले देखाइदिन्छ। त्यसकारण आज हामी तपाईँ पत्रकारहरू मार्फत हामी तारा बरालजीको जीवन बचाउनको निमित्त तारा बरालको जीवन बचाउ समिति जुन बनेको छ त्यसले तपाईँहरू समक्ष राख्न खोजेको गर्न खोजेको आग्रह गरेको कुरा चाहिँ के हो भने तारा बरालजीले राखेका मागहरू यो देशको स्वाभिमान यो देशको राष्ट्रियताका निमित्त अत्यन्त महत्त्वपूर्ण छन्। यसमा विवाद गर्नुपर्ने कुरा केही पनि छैन। यद्यपि यी मागहरू पुरा गर्नुको निमित्त गर्ने प्रक्रियाहरू लामा हुन सक्छन्, तर के भने यी प्रक्रिया सुरु गर्नुको निमित्त सरकार सहमत हुनु पर्यो नि। त्यो सहमति त सरकारले गरिसक्यो, तर सहमति गरेर किन कार्यान्वयन गरेन? ल उसले भनेकै आधारमा भन्ने हो भने वृहत अन्तर्क्रिया गरेकै भए पनि त्यो वृहत अन्तर्क्रियामा हामीहरू उपस्थित भएर हामी त्यसलाई गोलमेज सम्मेलनमा लैजानको निमित्त सरकारले जवाब दिन्थ्यौँ, तर सरकारले वृहत अन्तर्क्रिया कार्यक्रमका निमित्त पनि तदारुकता देखाएको देखिएन। त्यसकारण यो कहिलेसम्म तारा बरालजीले चाहिँ आमरण अनसन बसिरहने? के सरकारले उहाँको जीवनको अन्त नै खोजेको हो? त्यो भने पनि सरकारले भन्नु पर्यो। तर सरकारको रवैया, सरकारले चाहिँ सरकारमा ध्यानाकर्षण नभएको देख्दा सरकार स्वयंका सरकारकै प्रतिनिधिहरूले आएर यहाँ सही गरेर पनि त्यसको कार्यान्वयनका निमित्त त्यो प्रक्रिया सुचारु गर्नुको निमित्त त्यो तत्परता नदेखिएको, त्यो कार्य सञ्चालन गर्नुको निमित्त त्यो तत्परता देखिएको कुरा देखिएको हुँदा देखिएन। त्यसकारण हामी तपाईँहरू मार्फत सरकारले किन विलम्ब गरेको, तारा बरालजीको जीवन बचाउन नखोजेको हो कि भन्ने आशंका त स्वतः उब्जिन्छ। त्यसकारण म फेरि पनि पत्रकार साथीहरू समक्ष आउँछु। त्यो के भने तपाईँहरूले यी मागहरू देशका निमित्त हुन्, राष्ट्रका निमित्त हुन्, नेपाली जनताका निमित्त हुन्। हामी पराधीन हुने पूर्व संज्ञामा छौँ। एमसिसीको विषयमा चाहिँ स्पष्ट रूपमा चाहिँ यो यसको अन्त्य हुनुपर्ने, यो चाहिँ पास हुन नहुने लगायतका जुन कुराहरू छन् ती कुनै पनि मागहरू ती राष्ट्रियतासँग सम्बन्धित छन्, नेपाली जनतासँग सम्बन्धित छन्, हाम्रो स्वाभिमानसँग सम्बन्धित छन्, हाम्रो स्वाधीनतासँग सम्बन्धित छन्। त्यसले यति महत्त्वपूर्ण माग राखेर एकजना तारा बरालजी जो महिला पनि हुनुहुन्छ, उहाँका चाहिँ 18 वर्षको छोरा र 9 वर्षकी छोरी, एउटी महिला, उहाँको जुन साहस छ, उहाँले जुन बलिदान गर्नुभएको छ, उहाँले जुन आहुति दिन खोज्नुभएको छ, त्यसको सम्मान गर्दै हामी तारा बरालजी बचाउ जुन समिति छ, जुन माता समिति छ, त्यो समितिको संयोजकको तर्फबाट म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फणीन्द्र नेपाल तपाईँहरू समक्ष तपाईँहरू मार्फत सरकारमा जोरदार रूपमा तारा बरालजीका मागहरूका सम्बन्धमा सकारात्मक ढङ्गले तपाईँहरूले यसको प्रस्तुतिलाई चाहिँ अगाडि ल्याइदिनु पऱ्यो भन्ने मेरो आग्रह छ र बाँकी साथीहरू केही बोल्नुहुन्छ। र अन्त्यमा म फेरि पनि तपाईँहरूसँग अनुरोध गर्छु, सरकारले आफैले सहमति गरेर त्यो सहमति कार्यान्वयन गर्ने तत्परता किन देखाएन? यो कुरा चाहिँ अगाडि आउनु पर्यो र हामीले गोलमेज सम्मेलनका निमित्त राष्ट्रिय मानवाधिकार आयोगको सभाकक्षमा त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष पनि हुनुहुन्छ, आयुक्त सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग गरिएको चाहिँ मौखिक सहमतिका विपरीत लिखित रूपमा सहमति गर्दा हामीले लेखेको कुरालाई काटेर गोलमेजको सट्टामा यहाँ वृहत अन्तर्क्रिया राखियो। तर त्यो अन्तर्क्रिया पनि नेपाल सरकारले चाहिँ उसले तोकेको समयभित्र गर्न चाहेको देखिएन। त्यस कारण यो किन भएको हो र यसले गर्दा तारा बरालजीको जीवन थप सङ्कटग्रस्त बन्दैछ र उहाँले कहिलेसम्म आमरण अनसनलाई लम्ब्याउनु पर्ने हो, यो प्रश्न उठेको छ। यो चाहिँ तपाईँहरूले ज्वलन्त रूपमा राखिदिनु पऱ्यो। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।